म दीपक कहाँ मैथमेटिक्स नेपालमा तपाईलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं घातांक जुन हाम्रो एसईमा एउटा 2 मार्क्सको अनि अर्को 4 अथवा 5 मार्क्सको क्वेशन आउने गर्छ। मीन्स 6 देखि 8 मार्क्सको क्वेशन हाम्रो एसईमा यसबाट आउने गर्छ। ठीक छ नि। हेर्नुस् यहाँ हाम्रो इम्पोर्टेन्ट चैप्टर रहेको छ अनि यो चैप्टर इजी पनि रहेको छ। यो चैप्टरको रिलेटिभ फर्मुला अनि धेरै कुरा तपाई क्लास 8 र 9 मा पढिरहनु गर्नुको होला। ठीक छ नि। अब हेर्नुस् यसमा हामीले के गर्छौं भने तपाईले जब पहिलाको पढेको फर्मुलालाई नै हामी रिभाइज गर्छौं। जस्तै कि हेर्नुस् यसमा के फर्मुला रिक्वायर्ड छ भने सबभन्दा पहिला फर्मुला के छ भने यदि a को पावर m अनि a को पावर n छ भने ती दुवै मल्टिप्लाईमा छन् भने हेर्नुस् त्यसको पावर एड हुन्छ। ठीक छ नि। यहाँ हेर्नुस् यहाँ के कन्डिसन छ, यहाँ हेर्नुस् यो बेस सेम हुनुपर्छ र मल्टिप्लाई हुनुपर्छ। जस्तै यहाँ हेर्नुस् एक्जाम्पलमा मैले के गरे भने 5 को पावर 2 इन्टु 5 को पावर 3 गरे भने यहाँ हेर्नुस् दुवैको बेस सेम छ। ठीक छ नि। अनि मल्टिप्लिकेसनमा छ भने के हुन्छ 5 को पावर यदि दुवैको बेस सेम छ भने हामी एउटा बेस लेख्छौं अनि दुवैको पावरलाई एड गर्छौं 2 + 3। हेर्नुस् के हुन्छ 5 को पावर 5 भइहाल्छ। ठीक छ नि। अब त्यसैगरी हामी अर्को लेखौं। हेर्नुस् 10 को पावर 3 इन्टु 10 को पावर 2 छ भने यहाँ के भइहाल्छ हाम्रो यहाँ हेर्नुस् यहाँ दुईटैको बेस सेम छ भने हामी एउटा बेस लेख्छौं अनि दुवैको पावरलाई एड गर्छौं 3 + 2 के भइहाल्छ हाम्रो 10 को पावर 5 भइहाल्छ। ठीक छ नि। यहाँ हाम्रो एउटा मात्र कन्डिसन के छ कि यहाँ बेस हाम्रो सेम हुनुपर्छ र तिनीहरुको बीचमा के हुनुपर्छ मल्टिप्लिकेसन हुनुपर्छ। यदि मल्टिप्लिकेसन हुन्छ भने तिनीहरुको पावरलाई हामी के गर्छौं एड गर्छौं जोड्छौं। ठीक छ नि। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को फर्मुला नम्बर 2 मा के छ भने यदि a को पावर m डिवाइड बाइ a को पावर n छ भने तिनीहरुको के हुन्छ पावर हामीले माइनस गर्छौं एउटा बेस लेखेर। हेर्नुस् यो सेम छ। हेर्नुस् प्लस मल्टिप्लाईमा के हुन्छ हाम्रो प्लस हुन्छ नि, त्यसो भयो भने डिवाइडमा के गर्छौं माइनस गर्छौं। हेर्नुस् यसमा कन्डिसन के हुनुपर्छ भने यहाँ मेरो डिवाइडमा हुनुपर्छ र बेस सेम हुनुपर्छ। जस्तै त्यसैगरी हाम्रो यहाँ एउटा एक्जाम्पल रहेछ 2 को पावर 8 डिवाइड बाइ 2 को पावर 5। अब हेर्नुस् यहाँ हाम्रो कन्डिसन के रहेको छ भने यहाँ दुईटैको बेस सेम हुनुपर्छ। ठीक छ नि। यहाँ हेर्नुस् दुईटैको बेस सेम छ किन हेर्नुस् 2 बेस सेम छ भने हामी के लेख्छौं एउटा लेख्छौं डिवाइड छ भने पावर माइनस हुन्छ 8 - 5 मीन्स 2 को पावर के हुन्छ हाम्रो 2 भइहाल्छ। ठीक छ नि। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को एक्जाम्पल यदि 10 को पावर 3 डिवाइड बाइ 10 को पावर 2 छ भने के हुन्छ भने यहाँ हेर्नुस् दुईटैको बेस सेम छ भने हामी एउटा बेस लेख्छौं अनि पावर माइनस हुन्छ 3 - 2 यानी कि 10 को पावर 1। ठीक छ नि। यो भयो हाम्रो दोस्रो फर्मुलाको एक्जाम्पल। अब हामी के गरौँ भने तेस्रो फर्मुला हेर्नुस् यदि पावर को पावर छ भने त्यस एक आपसमा के हुन्छ मल्टिप्लाई हुन्छ। जस्तो एक्जाम्पलमा हेर्नुस् यदि 2 को पावर 2 अनि त्यसको पावर 3 छ भने के हुन्छ 2 हेर्नुस् पावर र पावर एक आपसमा मल्टिप्लाई हुन्छ यानी कि 2 इन्टु 3 हेर्नुस् के हुन्छ 2 को पावर 6 भइहाल्छ। जस्तै एक्जाम्पलमा यदि 10 को पावर 2 र त्यसको पावर 10 छ भने के भइहाल्छ हेर्नुस् 10 पावर र पावर एक आपसमा मल्टिप्लाई हुन्छ भने 2 इन्टु 10 कति हुन्छ 10 को पावर 20। ठीक छ नि। यो फर्मुलामा के हुन्छ भने पावर को पावर एक आपसमा मल्टिप्लाई हुन्छ। हामी यसमा त्यही नै गरेछौं। अब हेर्नुस् अर्को हाम्रो फर्मुला नम्बर 4 यदि कुनै पनि ब्र्याकेटमा त्यसको पावर दुईटैको पावर एउटै लेखिएको छ भने त्यसलाई अलग अलग गरेर हामी लेख्न सक्छौं। जस्तो कि यदि 2 इन्टु 3 को पावर 5 छ भने हेर्नुस् हामी के लेख्न सक्छौं 2 को पावर 5 इन्टु 3 को पावर 5। ठीक छ नि। यसमा हेर्नुस् यदि दुईटैको पावर सेम छ भने हामी यहाँ अलग अलग गरेर पनि लेख्न सक्छौं। अब हेर्नुस् सेम त्यसैगरी यदि डिवाइडमा छ भने हामी के गर्छौं भने डिवाइडमा हुन्छ भने हामी के गर्छौं एक्जाम्पल हेर्नुस् यदि 5/2 को पावर 3 छ भने हामी के लेख्न सक्छौं 5 को पावर 3/2 को पावर 3। ठीक छ नि। यहाँ डिवाइडमा त्यही नै हुन्छ।
अब हेर्नुहोस् हाम्रो अर्को फर्मुला के थाहा छ भने यदि a को पावर 0 छ भने त्यसको भ्यालु के हुन्छ 1 हुन्छ। जस्तै चाहे a को अथवा कसैको मैले के भने 1000 को पावर 0 छ भने यसको एन्सर के हुन्छ 1 हुन्छ। यदि p को पावर 0 छ भने त्यसको एन्सर के हुन्छ 1 हुन्छ। मिन्स जसको पावर 0 छ भने त्यसको भ्यालु के हुन्छ 1 हुन्छ। जसको पावर 0 हुन्छ भने त्यसको भ्यालु 1 हुन्छ। अब हेर्नुहोस् त्यसैगरी हाम्रो अर्को रहेछ यदि a को पावर -x छ भने यसको के हुन्छ 1/a को पावर x। मिन्स यदि हेर्नुहोस् यदि 2 को पावर -3 छ भने यसमा हामी के हेर्छौं यदि पावर माइनसमा छ भने त्यो सबै के भइहाल्छ अपनमा गइहाल्छ। हेर्नुहोस् यदि पावर माइनसमा छ भने के भइहाल्छ 1/2 को पावर 3 ठीक छ नि। यदि पावर माइनसमा छ भने त्यो केमा गइहाल्छ अपनमा गइहाल्छ। त्यसैगरी एग्जाम्पल यदि 5 को पावर -5 छ भने यो के भइहाल्छ 1/5 को पावर 5 भइहाल्छ ठीक छ नि। यो भयो हाम्रो क्वेशन नम्बर फर्मुला नम्बर 7 को एग्जाम्पल। अब हाम्रो 8 को एग्जाम्पल में हेर्नुहोस् यदि रूट n को अंडर रूट के छ भने a को पावर m छ भने के भइहाल्छ a को पावर m अपन n भइहाल्छ। जस्तो इक्जाम्पल यदि अंडर रूट 2 को पावर 3 छ भने यहाँ के भइहाल्छ 2 यहाँ हेर्नुहोस् के छ 3 अपन यो अंडर रूटमा के लेख्छौं 2 को स्क्वायर गर्छौं 2 भइहाल्छ। त्यसैगरी यहाँ हेर्नुहोस् यदि यहाँ q छ भने अनि 2 को पावर 5 छ भने हामी के लेख्छौं 2 को पावर 5/3 ठीक छ नि। त्यसैगरी यदि यहाँ रूट 4 छ भने 2 को पावर यहाँ कुन भनेको मर्को लेख्यौं 3 को पावर यदि हामी 6 गर्छौं भने के भइहाल्छ 3 अनि 6/4 भइहाल्छ ठीक छ नि। यो भयो हाम्रो फर्मुलाहरु ठीक छ नि। अब हामी के गर्छौं भने यही फर्मुलामा आधारित हामी 2 मार्क्स का सर्ट क्वेशनहरु गर्छन् जुन क्वेशन हामी यहाँ गरेको छौं। अब हेर्नुस् त्यसैगरी हाम्रो एउटा क्वेशन रहेको छ प्रुभ गर्नु छ x को पावर x + 2 + x को पावर 7 को पावर x अपॉन 50 * 7 को पावर x = 1। हेर्नुस् यो क्वेशन हाम्रो 2075 एपी मा सोधेको क्वेशन रहेछ। यसमा हामीले प्रुभ गर्नु छ भने हामी सबभन्दा पहिला के गर्छौं सल्युसन गर्छौं अनि लेफ्ट ह्यान्ड साइड लेख्छौं। हेर्नुस् के छ 7 को पावर x + 2 + 7 को पावर x अपॉन 50 * 7 को पावर x ठीक छ नि। अब हेर्नुस् हामीले एउटा फर्मुला के थाहा छ भने यदि a को पावर m इन्टु a को पावर n छ भने हामी के लेख्न सक्छौं a को पावर m + n लेख्न हामी सक्छौं ठीक छ नि। यहाँ हेर्नुस् यदि a को पावर m इन्टु a को पावर n छ भने हामी के लेख्न सक्छौं a को पावर m + n लेख्न सक्छौं कि नहीं ठीक छ नि। त्यसैगरी यहाँ हामी के लेख्न सक्छौं यदि 7 को पावर x इन्टु 7 को पावर 2 छ भने हामी के लेख्न सक्छौं 7 को पावर यहाँ दुईटैको बेस यदि सेम छ भने पावर एड हुन्छ कि नहीं x + 2 ठीक छ नि। यदि 7 को पावर x इन्टु 7 को पावर 2 छ भने हामी के लेख्न सक्छौं 7 को पावर x + 2। हेर्नुस् यो फर्मुलाको अनुसार हामी लेख्छौं। हेर्नुस् यदि यहाँ हेर्नुस् 7 को पावर x + 2 को ठाउँमा हामी के लेख्न सक्छौं 7 को पावर x इन्टु 7 को स्क्वायर लेख्न सक्छौं नि त। हेर्नुस् किनभने यति लेखौं अथवा यति लेखौं दुईटै भनेको एउटै हो हामी यहाँ त्यही नै गर्छौं। हेर्नुस् 7 को पावर x इन्टु 7 को स्क्वायर + 7 को पावर x अपॉन 50 * 7 को पावर x ठीक छ नि। अब हेर्नुस् हामी के गर्छौं भने यहाँ हेर्नुस् केही पनि गरेको छैनौ यो हेर्नुस् हाम्रो फर्मुलामा छ भने फर्मुलामा ब्रेक गरेछौं a को पावर m इन्टु a को पावर n जस्तै यो हामी फर्मुलामा ब्रेक गरेछौं। हेर्नुस् अब हामीले के थाहा छ भने 7 को पावर x 7 को पावर x दुईटैमा कमन छ भने हामी के गर्छौं 7 को पावर x कमन लिन्छौं। यहाँ हेर्नुस् कमन लिएपछि के हुन्छ 7 को स्क्वायर + 1 बन्छ अनि यहाँ 50 * 7 को पावर x ठीक छ नि। अब तपाई यहाँ के हेर्न सक्नुहुन्छ भने यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने 7 को पावर x 7 को पावर x दुईटै सेममा छ अनि डिभाइडमा छ भने हामी के लेख्न सक्छौं एउटा लेखेर त्यसको पावर के गर्न सक्छौं माइनस गर्छौं भने के हुन्छ x को पावर x - 1 किनभने हामीले फर्मुला के थाहा छ a को पावर m अपॉन a को पावर n = के हुन्छ a को पावर m - n। हेर्नुस् दुईटैको बेस सेम छ भने पावर माइनस हुन्छ। यहाँ हेर्नुस्
दुईटैको 7 7 बेस छ भने पावर के हुन्छ माइनस हुन्छ हामी यहाँ त्यही गर्छौं पावर दुवैको माइनस गर्छौं अनि यहाँ इन्टु 7 को स्क्वायर गर्दाखेरि के हुन्छ हाम्रो 49 प्लस 1 अपॉन 50 अब हेर्नुस् x माइनस x गर्दाखेरि के हुन्छ 7 को पावर 0 इन्टु 49 प्लस 1 50 अपॉन 50 हेर्नुस् यो 50 अपॉन 50 क्यान्सल भइहाल्छ हेर्नुस् 7 को पावर 1 गर्दा 7 को पावर 0 छ भने के हुन्छ 1 हुन्छ किनभने हामीलाई के थाहा छ भने a को पावर 0 छ भने 1 हुन्छ ठीक छ नि यदि कुनै पनि अंकको पावर 0 छ भने त्यसको भ्यालु के हुन्छ 1 हुन्छ 1 इन्टु 50 अपॉन 50 गर्दाखेरि 1 हेर्नुस् के भयो 1 आयो नै हामीलाई कति ल्याउनु थियो 1 ल्याउनु थियो भने हामी के गर्छौं लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के हाम्रो प्रुफ भइहाल्यो ठीक छ नि हामी केही पनि गरे छैनौ पावर जुन हाम्रो पावर प्लस मा छ भने यसलाई हामी के गर्छौं मल्टिप्लाई को फर्ममा ब्रेक गर्छौं अनि त्यसपछि कमन लिएर आफ्नो सल्भ गर्छौं यहाँ हाम्रो सल्युसन आइहाल्यो ठीक छ नि अब हामी अर्को क्वेशन गरौँ अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन के रहेछ भने यो क्वेशन हाम्रो 2075 सीपी मा सोधेको क्वेशन रहेछ 4 को पावर a plus 2 plus 4 को पावर a upon 17 into 4 को पावर a ठीक छ नि यसलाई प्रुफ गर्नु छ कति लाउनु छ 1 लाउनु छ भने हामी के गर्छौं सबभन्दा पहिला सल्युसनमा लेफ्ट ह्यान्ड साइड लिन्छौं हेर्नुस् लेफ्ट ह्यान्ड साइडमा के छ 4 को पावर a plus 2 plus 4 को पावर a upon 17 into 4 को पावर a ठीक छ नि अब हेर्नुस् हामी यहाँ के गर्छौं भने यहाँ हेर्नुस् पावर यदि प्लस मा छ भने हामीले फर्मुला एकचोटी फेरि गर्छौं भने a को पावर m into a को पावर n छ भने के हुन्छ a को पावर m plus n हेर्नुस् यो जुन छ 4 को पावर a plus 2 यो कुन फर्ममा छ a को पावर m plus n को फर्म छ हामी के गर्छौं यसलाई ब्रेक गर्छौं हेर्नुस् ब्रेक गर्नको लागि हामी के गर्छौं a को पावर m into a को पावर n लेख्छौं सेम त्यसैगरी हेर्नुस् यसलाई ब्रेक गर्छौं भने a को 4 को पावर a into 4 को स्क्वायर भइहाल्छ अनि यहाँ प्लस 4 को पावर a अपॉन 17 into 4 को पावर a ठीक छ नि अब यहाँ 4 को पावर a 4 को पावर a दुवैमा कमन छ भने हामी के गर्छौं 4 को पावर a कमन लिन्छौं यहाँ हेर्नुस् के छ 4 को स्क्वायर प्लस 1 अपॉन 17 into 4 को पावर a ठीक छ नि अब हेर्नुस् हामी के गर्छौं भने यहाँ हामीलाई के थाहा छ 4 को पावर यहाँ 4 को पावर a 4 को पावर a यहाँ दुईटैको बेस सेम छ र दुईटै डिभाइड मा छ भने हामी के गर्छौं भने एउटा बेस लेखेर पावर माइनस मा गर्छौं a 4 को पावर a माइनस a यहाँ 4 को स्क्वायर गर्दाखेरि हाम्रो कति हुन्छ 16 प्लस 1 अपॉन 17 अब हामीलाई के थाहा छ यो a माइनस a गर्दाखेरि के हुन्छ 4 को पावर 0 इन्टु 16 प्लस 1 17 अपॉन 17 ठीक छ नि यहाँ 4 को पावर 0 गर्दाखेरि के हुन्छ कसैको पावर यदि 0 छ भने त्यसको भ्यालु के हुन्छ 1 इन्टु 17 अपॉन 70 गर्दाखेरि के हुन्छ 1 1 इन्टु 1 गर्दाखेरि हाम्रो आन्सर के आउँछ 1 आइहाल्छ ठीक छ नि अब हेर्नुस् हाम्रो राइट साइडमा कति लाउनु थियो 1 लाउनु थियो भने हाम्रो यहाँ 1 आइहाल्यो हामी के गर्छौं लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो ठीक छ नि हेर्नुस् यसमा हामीलाई केही पनि एक्स्ट्रा गर्नु छैन जे जति छ हामी त्यो फर्मुलामा सेम पहिलाको क्वेशन जस्तै यो क्वेशन हामी गरेछौं अब हामी अर्को क्वेशन हेरौं अब हेर्नुस् यो क्वेशन हाम्रो 2075 अप्पी मा सोधेको क्वेशन हो यसमा हामी के गर्छौं भने सोलुसन गर्दाखेरि हामी लेफ्ट ह्यान्ड साइड लिन्छौं हेर्नुस् के दिएछ भने 5 को पावर x plus 1 plus 5 को पावर x upon 6 into 5 को पावर x ठीक छ नि हामीलाई के थाहा छ भने यहाँ 5 को पावर x plus 1 छ भने हामी यसलाई के लेख्न सक्छौं 5 को पावर x into 5 को पावर 1 plus ठीक छ नि यसलाई हामी के गरेछौं ब्रेक गरेछौं 5 को पावर x into 5 को पावर 1 किनभने लेख्दाखेरि हाम्रो यहाँ सेम नै भइहाल्छ अनि 5 को पावर x upon 6 into 5 को पावर x ठीक छ नि अब तपाईं हेर्न सक्नुहुन्छ यहाँ दुईटैमा 5 को पावर x 5 को पावर x कमन छ भने हामी के गर्छौं 5 को पावर x कमन लिन्छौं यहाँ हेर्नुस् 5 को पावर 1 गर्दाखेरि 5 हुन्छ प्लस 1 अपॉन 6 into 5 को पावर x यहाँ तपाईं हेर्न सक्नुहुन्छ 5 अनि 5 दुईटैमा सेम छ यदि सेम छ अनि डिभाइड छ भने के हुन्छ पावर माइनस मा हुन्छ त हामी यहाँ त्यही नै गर्छौं 5 को पावर x माइनस x अनि इन्टु
5 + 1 के हुन्छ 6/6। यहाँ हेर्नुस् x को पावर x - x गर्दाखेरि के हुन्छ 0 × 6/6 गर्छौं भने हेर्नुस् कसैको पावर यदि 0 हुन्छ भने त्यसको भ्यालु 1 हुन्छ 1 अनि 6/6 गर्दाखेरि 1 भइहाल्यो ठीक छ नि 1 × 1 गर्दाखेरि 1। हेर्नुस् कति लाग्नु थियो हामीलाई 1 लाग्नु थियो भने लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो हाम्रो प्रुफ भइहाल्यो ठीक छ नि। अब हामी के गरौँ अर्को क्वेशनमा जाम। अब हेर्नुस् यो क्वेशन हाम्रो 2063 A1 मा सोधेको क्वेशन छ। यसमा के गर्नु छ हामीलाई सिम्प्लिफाई गर्नु छ। हेर्नुस् हाम्रो सल्युसनमा के हुन्छ भने सल्युसनमा यो हाम्रो क्वेशन रहेको छ 5 को पावर m + 2 - 5 को पावर m अपॉन 5 को पावर m + 1 + 5 को पावर m। यो के रहेछ हाम्रो क्वेशन रहेछ भने हामी यसलाई त्यसरी लेखौं 5 को पावर m + 2 - 5 को पावर m अपॉन 5 को पावर m + 1 + 5 को पावर m ठीक छ नि। यहाँ हामी के गर्छौं भने यहाँ हेर्नुस् पावर यदि प्लसमा छ भने हामी के गर्न सक्छौं यसलाई ब्रेक गर्न सक्छौं। हेर्नुस् कसरी 5 को पावर m * 5 को स्क्वायर ठीक छ नि। यहाँ हाम्रो पावरमा छ भने हामी ब्रेक गर्छौं अनि -5 को पावर m ठीक छ नि। अब हेर्नुस् अपनमा पनि यहाँ हेर्नुस् पावर हाम्रो प्लसमा छ भने हामी के लेख्न सक्छौं मल्टिप्लाईमा लेख्न सक्छौं 5 को पावर m * 5 को पावर 1 + 5 को पावर m ठीक छ नि। यहाँ हेर्नुस् दुवैमा 5 को पावर m 5 को पावर m कमन छ भने हामी कमन लिन्छौं 5 को पावर m कमन लिँदाखेरि अब हेर्नुस् यहाँ के छ 5 को स्क्वायर छ भने के हुन्छ 25 अनि माइनस छ भने माइनस यहाँ केही पनि बच्दैन भने 1 अपॉन यहाँ हेर्नुस् दुवैमा 5 कमन छ भने 5 को पावर m कमन छ भने हामी कमन लिन्छौं। यहाँ हेर्नुस् यहाँ के बच्छ 5 + 1 ठीक छ नि। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ 5 5 दुवैमा सेम छ भने पावर के हुन्छ हाम्रो माइनस हुन्छ। हामी यहाँ त्यही नै गर्छौं 5 को पावर m - m। अब हेर्नुस् 25 बाट 1 घटाउँछ भने के हुन्छ 24 अपॉन यो के भन्छ 5 + 1 गर्दाखेरि के हुन्छ 6 भइहाल्छ। अब हेर्नुस् 5 को पावर यो जुन m - m गर्छ भने के हुन्छ हाम्रो 0 भइहाल्छ अनि यो 24 लाई हामी 6 ले डिवाइड गर्छौं भने के हुन्छ 4 भइहाल्छ। अब हेर्नुस् 5 को पावर 0 छ भने कसैको यदि पावर 0 हुन्छ भने त्यसको भ्यालु 1 हुन्छ 1 × 4 गर्दाखेरि हाम्रो आन्सर के आयो 4 आइहाल्यो। हेर्नुस् यसमा हामी के गरेछौं भने यो जुन हाम्रो पावर प्लसमा छ भने यसलाई हामी के फर्मुलाको हिसाबले ब्रेक गरेछौं अनि तल पनि ब्रेक गरेछौं अनि त्यसपछि दुवैबाट 5 को पावर m कमन लिएछौं। यहाँ पनि त्यसपछि हामी के गरेछौं पावरलाई माइनस गरिदिएछौं एउटा बेस लेखेर हामीले थाहै छ। अब त्यसपछि हाम्रो आन्सर कति आयो 4 आन्सर आइहाल्यो। अब हामी यसै गरी अर्को क्वेशनमा जाम। अब हेर्नुस् त्यसै गरी हाम्रो अर्को क्वेशन छ जुन 2074 मा सोधेको क्वेशन रहेछ। यहाँ तपाई हेर्न सक्नुहुन्छ यो हाम्रो क्वेशन रहेछ 2 को पावर m + 1 अनि +2 को पावर m अपॉन 2 को पावर m + 2 - 2 को पावर m ठीक छ नि। अब हेर्नुस् यसलाई हामी सल्भ कसरी गर्छौं भने 2 को पावर m + 1 + 2 को पावर m अपॉन 2 को पावर m + 2 - 2 को पावर m ठीक छ नि। अब हेर्नुस् हामी के गर्छौं भने यहाँ हेर्नुस् यदि पावर प्लसमा छ भने हामीले थाहा छ हामी मल्टिप्लाई को फर्ममा ब्रेक गर्न सक्छौं 2 को पावर m * 2 को पावर 1 ठीक छ नि प्लस 2 को पावर m। यहाँ पनि हेर्नुस् हाम्रो 2 को पावर m + 2 छ भने यसलाई हामीले के लेख्न सक्छौं 2 को पावर m * 2 को स्क्वायर - 2 को पावर m। अब यहाँ हेर्नुस् 2 को पावर m 2 को पावर m कमन छ भने हामी के गरौँ कमन लिहालौं 2 को पावर m कमन लिँदाखेरि यहाँ के बच्छ हाम्रो 2 को पावर 1 छ भने के भइहाल्छ 2 प्लस यहाँ केही पनि छैन भने के हुन्छ 1 अपॉन यहाँ हेर्नुस् यहाँ पनि 2 को पावर m 2 को पावर m छ भने हामी के गरौँ 2 को पावर m कमन लिहालौं भने 2 को स्क्वायर हुन्छ 2 को स्क्वायर गर्दाखेरि के हुन्छ 4 अनि -1 भइहाल्छ। अब हेर्नुस् दुईटैको बेस यहाँ सेम रहेको छ भने पावर के हुन्छ माइनस हुन्छ 2 को पावर m - m। अब हेर्नुस् 2 + 1 गर्दाखेरि के हुन्छ 3 अपॉन यहाँ हेर्नुस् 4 - 1 गर्दाखेरि 3 यो के हुन्छ 2 को पावर 0 * 3/3 गर्दाखेरि 1। अब हेर्नुस् जसको पावर 0 हुन्छ भने त्यसको भ्यालु के हुन्छ 1 *
1 हेर्नुस् 1 × 1 गर्दाखेरि हाम्रो आन्सर कति आयो 1 आइहाल्यो। ठीक छ नि। यहाँ के गर्छौँ यो जुन हाम्रो पावर मा प्लस मा छ भने यसलाई हामी मल्टिप्लाई मा ब्रेक गरेछौँ अनि त्यसपछि यो दुईटैमा 2m छ भने हामी 2m कमन लिन्छौँ 2 + 1 अनि त्यसपछि यहाँ के छ बचेछ 2m कमन छ भने हामी 2m कमन लिएपछि के हुन्छ 2 को स्क्वायर गर्दाखेरि 4 हुन्छ अनि -1। ठीक छ नि। अब यहाँ दुईटै 2 को पावर m छ भने हामी के लेख्न सक्छौँ 2 को पावर 2 लेखेर अनि त्यस के थाहा छ भने हामी पावरलाई के गर्छौँ माइनस गर्छौँ किनभने डिभाइडमा छ। माइनस गरेपछि अब हाम्रो के भयो यहाँ सोलुसन भइहाल्यो 1 आन्सर। ठीक छ नि। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन छ जुन 2066 सीमा सोधेको क्वेशन रहेछ। हेर्नुस् यो क्वेशनमा हाम्रो के दिएछ भने 3 को पावर 3x + 2 - 3 को पावर 3x + 1 अपॉन 6 × 27 को पावर x। ठीक छ नि। अब हामीलाई के थाहा छ भने हामी यस यहाँ हेर्नुस् पावरमा प्लस छ भने हामी के मल्टिप्लाई को फर्ममा ब्रेक गर्दियौँ 3 को पावर 3x × 3 को स्क्वायर माइनस यहाँ पनि हाम्रो पावरमा के छ प्लसमा छ भने हामी ब्रेक गर्दियौँ 3 को पावर 3x × 3 को पावर 1 भइहाल्छ। अनि यहाँ 6 × यहाँ हेर्नुस् 27 लाई हामी के लेख्न सक्छौँ 3 को पावर 3 लेख्न सक्छौँ नि। हेर्नुस् 27 लाई हामी के गर्छौँ 3 को पावर 3 लेख्न सक्छौँ किनभने 3 को पावर 3 गर्दाखेरि 27 हुन्छ। अनि यहाँ हेर्नुस् यो पावरमा x छ भने हामी के गरौँ पावरमा x लेख्दियौँ। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 3 को पावर 3x अनि 3 को पावर 3x दुवैमा कमन छ भने हामी कमन लिहालौँ 3 को पावर 3x कमन लिँदाखेरि 3 को स्क्वायर गर्दाखेरि के हुन्छ हाम्रो 9 हुन्छ। अनि यहाँ माइनस छ भने -3 को पावर 1 छ भने 3 हुन्छ। ठीक छ नि। अपॉन 6 × अब तपाईलाई एउटा फर्मुला म के बताए थिएँ भने यदि a को पावर m को पावर n छ भने हेर्नुस् पावर को पावर एक आपसमा के हुन्छ मल्टिप्लाई हुन्छ भने a को पावर m × n हुन्छ। ठीक छ नि। हेर्नुस् सेम यहाँ हेर्नुस् 3 को पावर 3 छ अनि यसको पावर के छ हाम्रो x छ भने हामीलाई के थाहा छ भने पावर को पावर एक आपसमा के हुन्छ मल्टिप्लाई हुन्छ। हामी यहाँ त्यही नै गर्छौँ पावर को पावर मल्टिप्लाई गर्छौँ यानी कि पावरमा के छ 3 छ अनि x छ यहाँ के भन्छ 3x भन्छ किनभने हामी के गर्छौँ पावर को पावरलाई मल्टिप्लाई गर्छौँ। अब हेर्नुस् यहाँ 3 को पावर यहाँ 3 को पावर 3x अनि यहाँ पनि 3 को पावर 3x यहाँ दुईटैको बेस सेम छ भने हामी एउटा बेस लेख्छौँ अनि डिभाइडमा छ भने पावर हाम्रो माइनस हुन्छ इन्टु हेर्नुस् 9 बाट 3 माइनस गर्छौँ भने 6 अपॉन 6। अब हेर्नुस् 3 को पावर 3x - 3x गर्दाखेरि के हुन्छ 3 को पावर 0 इन्टु 6 अपॉन 6 गर्छौँ भने 1। अब हेर्नुस् 3 को पावर 0 छ भने यसको भ्यालु के हुन्छ 1 × 1 आन्सर कति हाम्रो 1 भइहाल्यो। ठीक छ नि। यस क्वेशनमा एक्स्ट्रा हाम्रो के गर्नु छ भने यहाँ हेर्नुस् यो हाम्रो पावर को पावर जुन छ त्यसलाई हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ भने 3 को पावर 3x मा भइहाल्छ। यही हामी एउटा कुरा एक्स्ट्रा यसमा गरेछौँ। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ जुन हाम्रो 2067 ई मा सोधेको क्वेशन रहेछ। हेर्नुस् यहाँ हाम्रो क्वेशन रहेछ हामी के गरौँ क्वेशन लेखौँ 2 को पावर x + 2 + 2 को पावर x + 1 अपॉन 2 को पावर x + 1 + 2 को पावर x। ठीक छ नि। हेर्नुस् यो क्वेशनमा हामी के गर्छौँ भने यहाँ हेर्नुस् 2 को पावर प्लस छ भने हामी के गरौँ यसलाई ब्रेक गर्दियौँ 2 को पावर x × 2 को स्क्वायर प्लस 2 को अब यहाँ पनि हामी ब्रेक गर्छौँ पावर x × 2 को पावर 1 अनि यहाँ पनि हामी के गर्छौँ ब्रेक गर्छौँ 2 को पावर x × 2 को पावर 1 प्लस 2 को पावर x। ठीक छ नि। अब तपाईँ यहाँ हेर्नुस् 2 को पावर x अनि 2 को पावर x यसमा कमन छ भने दुईटैमा सेम छ भने हामी के गरौँ कमन लिहालौँ। हेर्नुस् कमन लिँदाखेरि के हुन्छ 2 को पावर x हेर्नुस् 2 को स्क्वायर बाँकी बच्छ भने 2 को स्क्वायर के हुन्छ 4 अनि प्लस छ भने प्लस 2 को पावर 1 छ भने के हुन्छ 2 अपॉन हेर्नुस् 2 को पावर x दुईटैमा कमन छ भने हामी के गरौँ 2 को पावर x लेख्दियौँ कमन लिएर अनि 2 + 1 यहाँ केही पनि बदल्दैन भने 1 हुन्छ। ठीक छ नि। अब हेर्नुस् यहाँ 2 को पावर x हेर्नुस् दुईटैको बेस सेम छ भने हामी एउटा बेस लेख्छौँ अनि डिभाइडमा छ भने पावर माइनस हुन्छ। अब हेर्नुस् 4 + 2 के हुन्छ 6 हुन्छ अपॉन
2 + 1 के हुन्छ 3 हुन्छ। यहाँ 2 को पावर x - x गर्दाखेरि 0 अनि 6/3 गर्छौं भने के हुन्छ 2 हुन्छ। हेर्नुस् कसैको पावर यदि 0 छ भने त्यसको भ्यालु कति हुन्छ हाम्रो 1 हुन्छ। 1 × 2 अब 1 × 2 गर्दाखेरि के हुन्छ हाम्रो आन्सर 2 भइहाल्छ। ठीक छ नि, यो हुन्छ हाम्रो आन्सर यस क्वेशनको। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन के रहेछ भने यहाँ हेर्नुस् 2069 ईमा सोधेको क्वेशन रहेछ 13 को पावर 2m + 1 × 5 × 169 को पावर m अपन 9 × 169 को पावर m। ठीक छ भने यसलाई हामी सोलुसन गरौँ भने के हुन्छ, सबभन्दा पहिला हामी क्वेशन लेखौँ 13 को पावर 2m + 1 + 5 × 169 को पावर m अपन 9 × 169 को पावर m। ठीक छ नि, अब हामी के गर्न सक्छौं भने यहाँ पावर हेर्नुस् प्लसमा छ भने हामी के गरौँ यसलाई ब्रेक गर्दियौं 13 को पावर 2m × 13 को पावर 1। ठीक छ नि, अब प्लस 5 × यहाँ 169 छ भने हामी के गर्न सक्छौं 13 को स्क्वायर लेख्न सक्छौं, किनभने 13 को स्क्वायर गर्दाखेरि के हुन्छ 169 हुन्छ अनि पावर m। अब हेर्नुस् 9 × यसलाई हामी के लेख्न सक्छौं 13 को स्क्वायर को पावर m। ठीक छ नि, अब हामीलाई के थाहा छ भने सबभन्दा पहिला लेख्यौं 13 को पावर 2m × 13 + 5 × अब हामीलाई के थाहा छ पावर को पावर एक आपसमा के हुन्छ मल्टिप्लाई हुन्छ भने यहाँ के भेट्छ 13 को पावर 2m अपन 9 × 13 को पावर 2m भइहाल्छ। ठीक छ नि, अब हेर्नुस् दुईटैमा हाम्रो 13 को पावर 2m कमन छ भने हामी कमन ल्याउँछौं 13 को पावर 2m। ठीक छ नि, इन्टु नलेखौँ पोस्टमा लेखौँ, यहाँ हेर्नुस् कति छ 13 + 5 अपन 9 × 13 को पावर 2m। अब हेर्नुस् यहाँ के छ भने हाम्रो दुईटैमा यहाँ हेर्नुस् 13 छ अनि पावरमा 2m छ भने हामीलाई के थाहा छ भने यहाँ हेर्नुस् डिभाइडमा छ अनि दुईटैको बेस सेम छ भने हामी के गर्छौं एउटा बेस लेख्छौं अनि पावर दुईटैको माइनस गर्छौं 2 को पावर m 2 को पावर m इन्टु अब यसलाई जोड्छौं भने हाम्रो के हुन्छ 18/19। अब हेर्नुस् 13 को पावर 2m - 2m गर्छौं भने के हुन्छ 13 को पावर 0 इन्टु डिवाइड गर्छौं भने 2 हुन्छ। अब हेर्नुस् कसैको पावर 0 छ भने त्यसको भ्यालु के हुन्छ 1 × 2 गर्दाखेरि हाम्रो 2 आन्सर आउँछ। ठीक छ नि, यहाँ हामी एउटा कुरा के गरेछ भने पावर को पावरलाई के गरेछौं मल्टिप्लाई गरेछौं। हेर्नुस् पावर को पावर के हुन्छ एक आपसमा मल्टिप्लाई हुन्छ। हेर्नुस् पावर को पावर के हुन्छ 2 × m गर्दाखेरि 2m भइहाल्छ। यहाँ हामी त्यही नै गरेको छौं। अब हामी अर्को क्वेशन हेरौँ। फेरि हाम्रो अर्को क्वेशन रहेछ जुन हाम्रो 2073 यसमा सोधेको क्वेशन रहेछ। हेर्नुस् यो हाम्रो क्वेशन रहेछ, सोलुसनमा हामी क्वेशन लेखिदिएछौँ। हेर्नुस् यो क्वेशनमा हाम्रो अलग के छ भने यहाँ हेर्नुस् यहाँ पावरमा हाम्रो के छ माइनस छ। अब हामीलाई के थाहा छ भने यदि a को पावर m डिवाइड बाइ a को पावर n हुन्छ भने त्यतिखेर हाम्रो पावर के हुन्छ माइनसमा हुन्छ। यहाँ हेर्नुस् यदि यहाँ पावर माइनसमा छ भने हामी के लेख्न सक्छौं यसलाई डिवाइडमा लेख्न सक्छौं भने यहाँ हेर्नुस् 6 × 4 को पावर x प्लस यहाँ हेर्नुस् के छ 4 को पावर x अपन 4 को पावर के हुन्छ यहाँ 1 छ भने माइनसमा त्यो के हुन्छ अपनमा गइहाल्छ अनि डिवाइड बाइ 25 × 4 को पावर x। ठीक छ नि, अब नि यहाँ 4 को पावर x कमन छ भने हामी के गरौँ 4 को पावर x कमन लिहालौँ। यहाँ के छ 6 + 1/4 4 को पावर 1 गर्छौं भने 4 अनि त्यसपछि अपन 25 × 4 को पावर x। यहाँ हेर्नुस् 4 अनि यहाँ पनि 4 दुईटैको बेस सेम छ भने पावर के हुन्छ डिभाइडमा छ भने माइनस हुन्छ भने हामी के गरौँ यहाँ त्यही नै माइनस गरिहाल्छौं। हेर्नुस् के हुन्छ भने 4 को पावर x - x। अब हेर्नुस् यहाँ के गरौँ हामी एलसीएम लिहालौँ भने एलसीएम लिँदाखेरि के हुन्छ 4 एलसीएम हुन्छ अनि यो 4 ले 6 मा मल्टिप्लाई हुन्छ 6 × 4 + 1 अनि डिवाइड बाइ 25। अब हेर्नुस् यो पावर यदि हाम्रो x - x सेम छ भने के हुन्छ 0 × 24 + 1 के हुन्छ 25/4/25
अब के भइहाल्छ यहाँ हेर्नुस् पावर सेम 0 छ भने त्यसको भ्यालु 1 इन्टु यो हुन्छ हाम्रो 25/4 इन्टु 25 यो जुन 4 छ त्यसमा मल्टिप्लाई भइन्छ 25 मा। अब हेर्नुस् यो 25 बाट 25 क्यान्सल हुन्छ यानी कि 1 इन्टु 1/4 बच्छ। अब हेर्नुस् यसलाई मल्टिप्लाई गरौँ भने के हुन्छ 1/4 हाम्रो एन्सर भइहाल्छ। ठीक छ नि। हेर्नुस् यसमा हामी केही पनि एक्स्ट्रा गरे छैनौँ। यहाँ हेर्नुस् पावरमा यदि माइनस छ भने के हुन्छ हाम्रो डिभाइडमा गइहाल्छ। हामी यसलाई डिभाइडमा यहाँ गरेछौँ। अब हेर्नुस् दुईटैमा 4x कमन छ भने 4x कमन लिन्छ। यहाँ कति बच्छ हाम्रो 6 प्लस यहाँ केही पनि छैन भने 1/4। अब हेर्नुस् हामीलाई के थाहा छ भने यसलाई हामी एलसीएम लिन्छौँ भने एलसीएम लिँदाखेरि यो जुन 4 छ भने त्यो 6 मा मल्टिप्लाई हुन्छ +1। अब हेर्नुस् 24 + 1 गर्दाखेरि 25/4। अब जुन यो 4 छ त्यो कहाँ गइहाल्छ अपनमा गइहाल्छ भने यो 25 बाट 25 कट्यो भने 1/4 गर्दाखेरि 1/4 हाम्रो एन्सर आइहाल्यो। अब हेर्नुस् सेम त्यस्तै टाइपको यो पनि क्वेशन छ। यो क्वेशन 2065 डी मा सोधेको क्वेशन रहेछ। यो क्वेशन हाम्रो के रहेछ भने 2 को पावर x माइनस 2 को पावर x माइनस 2 अपॉन 3 इन्टु 2 को पावर x। ठीक छ नि। यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने 2 को पावर x माइनस यहाँ हेर्नुस् यहाँ हाम्रो पावरमा के छ माइनस छ भने यो केमा जान्छ हाम्रो डिभाइडमा ब्रेक हुन्छ। हेर्नुस् 2 को पावर x अपॉन 2 को पावर 2। ठीक छ भने यहाँ हाम्रो पावर माइनसमा छ भने डिभाइडमा जान्छ अनि 3 इन्टु 2 को पावर x। अब हेर्नुस् यहाँ 2 को पावर x कमन छ भने हामी कमन ल्याउँछौँ। 2 को पावर x कमन लिँदाखेरि के हुन्छ 1 माइनस 1 अपॉन 2। यहाँ हेर्नुस् 2 को पावर x कमन लिँदाखेरि यहाँ के बच्छ 1 अनि अपॉन 2 को पावर 2 छ भने स्क्वायर छ भने के हुन्छ यहाँ 4 अनि त्यसपछि अपॉनमा के हुन्छ हाम्रो 3 इन्टु 2 को पावर x। अब हेर्नुस् यहाँ हेर्नुस् बेस दुईटैको सेम छ भने डिभाइडमा छ भने पावर के हुन्छ माइनसमा हुन्छ। यहाँ हेर्नुस् 2 को पावर x माइनस x। अब यहाँ के हुन्छ यहाँ हेर्नुस् हामी एलसीएम लिन्छ भने के हुन्छ 4 अनि यहाँ हुन्छ हाम्रो 4 माइनस 1 त्यसपछि 3 बच्छ अनि यहाँ 2 को पावर x माइनस x छ भने 2 को पावर 0 इन्टु 4 माइनस 1 गर्दाखेरि के हुन्छ 3/4 अनि अपॉन 3। अब हेर्नुस् यो 4 जुन छ त्यो तल गइहाल्छ। 2 को पावर 0 छ भने त्यसको भ्यालु के हुन्छ 1 इन्टु 3/4 इन्टु 3। अब हेर्नुस् यो 3 मा 3 ले क्यान्सल हुन्छ के हुन्छ 1 इन्टु 1/4 बच्छ अनि 1/4 छ भने 1/4 हाम्रो के हुन्छ एन्सर भइहाल्छ। ठीक छ नि। यसमा तपाईहरुलाई कन्फ्युज हुनु पर्दैन। यदि हेर्नुस् पावरमा हाम्रो माइनसमा छ भने त्यो के को फर्ममा जान्छ डिभाइडको फर्ममा जान्छ। ठीक छ नि। अब हामी के गरौँ आजको लागि 10 वटा क्वेशन गरेर हामी राख्दियौँ। अब हेर्नुस् हामी के गरौँ भने भोलि यसको अर्को पार्ट लिएर हामी आउने छौँ। आजको लागि हामी यति नै गरौँ। यदि तपाईले यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।